साथीहरु नमस्ते, स्वागत छ आज पनि फेरि अर्को यो नयाँ भिडियोमा। साथीहरु सधैं जस्तै आज पनि मलेसियाको डिमान्डकै बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरबाट डिमान्ड गएको छ, मेन पावर कुन ठाउँमा छ र कहिले यसको अन्तर्वार्ता छ, कति जनाको डिमान्ड छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। तपाईहरु पनि मलेसियाको लागि डिमान्ड पर्खिराख्नु भएको छ र डिमान्ड कहाँ कसरी हेर्ने भन्ने थाहा छैन भने यो भिडियोले तपाईहरुलाई केही सहयोग मिल्नेछ भन्ने हिसाबले यो भिडियो तयार गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरु च्यानलमा सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरुमा पनि यस्तै नयाँ डिमान्डहरु तपाईहरुलाई दिँदै जानेछु। जुन वैदेशिक रोजगार विभागबाट स्वीकृत भएर प्रकाशित भएको डिमान्डहरुको जानकारी दिने गर्दछु। त्यसैले च्यानलमा जोडिनु होला। आउनुहोस् सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ, कति जनाको डिमान्ड छ र यसको अन्तर्वार्ता कहिले छ भनेर भिडियोलाई हेर्दै गर्नु होला। साथीहरु यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ कम्पनीको नाम रहेको छ seng.plastic.industries and assembly.sdn.bhd, seng.plastic.industries and assembly.sdn.bhd र जुन चाहिँ मलेसियाको पेनाङ सहरमा रहेको भनेर यहाँ लेखिएको छ र यसको पूर्व स्वीकृति मिति भनेको 2080 11 महिना 8 गते 2024 2 महिना 20 तारिखमा यसले स्वीकृति लिएर यो डिमान्डको लागि यो विज्ञापनको लागि स्वीकृति लिएर यो विज्ञापन प्रकाशित गरेको छ र यसको एलटी नम्बर भन्नुपर्दा 300303 यसको एलटी नम्बर रहेको छ। यो एलटी नम्बर तपाईहरुले प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको वेबसाइटमा। कसरी हेर्ने भनेर त योभन्दा अगाडिको भिडियोहरुमा तपाईहरुलाई जानकारी गराइसकेको छु। त्यसैगरी यसमा चाहिँ औद्योगिक कामदार फ्याक्ट्री वर्कर भनेर 16 जना पुरुषहरुको माग भइआएको छ। यो भनेको एकदमै फ्री भिजा फ्री टिकट शून्य लागत अन्तर्गतको डिमान्ड हो। 16 जना पुरुषहरुको माग भइआएको छ र योग्यता भनेको न्यूनतम योग्यता भनेको आधारभूत अंग्रेजी बोल्न र पढ्न सक्ने भनेको छ। त्यसैगरी मासिक तलब भनेको 1500 रिङ्गिट मलेसियन रिङ्गिट 1500, जुन तपाई 8 घण्टा 26 दिनमा 8 घण्टा र महिनामा 26 दिन, हप्तामा 6 दिन काम गर्नुभयो भने तपाईले 1500 रिङ्गिट पाउनुहुनेछ। यो भनेको ओभरटाइम बिनाको तलब हो। तपाई ओभरटाइम गर्नुभयो भने योभन्दा बढी तलब थाप्न सक्नुहुनेछ र कम्पनीले खाने सुविधा दिएको छैन भने बस्नुको लागि होस्टेलको व्यवस्था गरेको छ र करार अवधि भनेको 2 वर्षको लागि हुनेछ तपाईहरुको। त्यसैगरी यो कम्पनीमा आउनको लागि पूर्व अन्तर्वार्ता चाहिँ 29 फेब्रुअरी 29 मा हुँदैछ भने 2080 फागुनको 17 गते हुँदैछ भने तपाईहरु यो अन्तर्वार्तामा पास हुनुभयो भने फाइनल अन्तर्वार्ता चाहिँ 2024 मार्चको 3 तारिक यानी कि 2080 फागुनको 20 गते आइतबारको दिन फाइनल अन्तर्वार्ता हुँदैछ। फाइनल अन्तर्वार्तामा सहभागी हुनको लागि चाहिँ तपाईहरु प्री अन्तर्वार्ता पूर्व अन्तर्वार्तामा पास हुनुपर्छ। त्यसैले पूर्व अन्तर्वार्तामा सहभागी भएर फाइनल अन्तर्वार्ताको लागि तयारी रहनु होला। यो कम्पनीमा के बन्छ भन्दाखेरि यो प्लास्टिक इन्डस्ट्रिज भनेपछि तपाईहरुले थाहा पाइसक्नुभयो। यो कम्पनीमा चाहिँ प्लास्टिक को सामानहरु बन्छ, जस्तै प्लास्टिकको कम्पोनेन्ट्सहरु
प्लास्टिकबाट बन्ने सामानहरू विभिन्न हुन्छ। टिभीको खोलहरू, प्लास्टिकको भाँडाहरू, प्लास्टिकको विभिन्न फलफुलहरू प्याक गर्ने भाँडाहरू, त्यस्तो गिलासहरू, प्लास्टिकको युज एन्ड थ्रो गिलासहरू, त्यस्तो सामानहरू बन्ने गर्दछ। याद गर्नु होला। र यो मेन पावर भनेको चाहिँ पालिभ इन्टरनेसनल प्राली अरुणा लामा मार्ग भनेर यहाँ देख्न सक्नुहुन्छ। काठमाडौँबाट टेलिफोन नम्बरहरू दिएको छ, विभिन्न मोबाइल नम्बरहरू दिएको छ, विभिन्न धेरै मोबाइल नम्बरहरू पनि दिएको छ। यो मोबाइल नम्बरमा सम्पर्क गरे पनि तपाईहरू बुझ्न सक्नुहुन्छ। सातवटा मोबाइल नम्बरहरू मात्रै दिएको छ, 7वटा। तपाईहरू यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ डाइरेक्ट मेन पावरमा गएर पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै गर्नु होला। यो पालिभ इन्टरनेसनल प्राली अरुणा लामा मार्ग भनेर यहाँ दिएको छ मेन पावरको ठेगाना। बुझ्नु होला राम्रोसँग र के कस्तो लाग्छ त्यही अनुसार तपाईँहरू एप्लाई गर्न सक्नुहुनेछ। पक्कै पनि साथीहरू, यो कम्पनीको र मेन पावर डिमान्डको बारेमा त बुझिसक्नुभयो। मैले हल्का आफूले जाने बुझेको मात्रै बताएको छु। तपाईँहरूले यदि विस्तृत रूपमा जानकारी लिनको लागि तपाईँहरू मेन पावरमा गएर राम्रोसँग बुझ्नु होला र तपाईँहरूको इच्छा अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। के कस्तो लाग्छ त्यहाँ गइसकेपछि, त्यहाँ मेन पावरमा गइसकेपछि तपाईँहरूलाई यो कम्पनीको बारेमा सम्पूर्ण डिटेलहरू दिनेछ। तलब सेवा सुविधाको बारेमा पनि सबै जानकारीहरू दिनेछ। तपाईँहरू त्यही अनुसार तपाईँलाई चित्त बुझ्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। इन्टरभ्यूको मितिमा इन्टरभ्यू दिन जान सक्नुहुन्छ। त्यस्तै गर्नु होला। र साथीहरू, म जहिले पनि भन्ने गर्छु भिडियोको अन्तिममा, यदि जुनसुकै देशमा पनि तपाईँहरू वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने कृपया आफ्नो श्रम स्वीकृति चाहिँ अवश्य चेक जाँच गर्नुहोला। जसले गर्दा तपाईँहरू जाने देश कुन हो, कुन कम्पनी हो र कति तलबमा जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ श्रम स्वीकृति चेक जाँच गर्दाखेरि। जस्तै तपाईँहरू कुन इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स छ तपाईँको, लगायत सम्पूर्ण विवरणहरू हेर्न सकिन्छ। त्यसैले आफ्नो श्रम स्वीकृति अवश्य चेक जाँच गर्नुहोला र आफ्नो सम्पूर्ण तपाईँहरूलाई जुन मेन पावरले दिने सम्पूर्ण कागजपत्रहरूको फोटोकपीहरू पनि तपाईँले आफ्नो घर परिवारहरूलाई छोडेर जानुहोला। फोटोकपी गरेर सम्पूर्ण जस्तै डिमान्डको, अनि एग्रिमेन्टको, यो मेडिकल गरेको, श्रमको, सम्पूर्ण जीवन बिमाको, सम्पूर्ण पासपोर्टको सम्पूर्ण विवरणहरूको फोटोकपी दिनु होला। किनभने तपाईँहरूलाई वैदेशिक रोजगारमा गइसकेपछि त्यहाँ कुनै आपद समस्या पर्यो भने त्यो पेपरहरू मार्फत तपाईँको समस्याको समाधान गर्नको लागि केही सहज हुनेछ। त्यसैले सम्पूर्ण पेपरहरूको फोटोकपी गरेर आफ्नो घर परिवारलाई पनि छोडेर जानुहोला। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। किनभने आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियो साथै नयाँ डिमान्डहरू तपाईँहरूलाई दिँदै जानेछु। हस्त।